नमस्कार, म अमित थापा, भारतीय गोर्खा जनजाति महासंघ को वर्तमान महासचिव र आज यहाँ यो मिडिया मार्फत यहाँहरूलाई हामी दुई चारवटा कुरा जानकारी गराउन लागिरहेका छौँ। सो के भने आज हाम्रो महासङ्घको पदाधिकारीगणको एउटा महत्त्वपूर्ण सभा हामीले यहाँ अखिल भारतीय नेवार सङ्गठनको कार्यालयमा बस्यौँ र यसको औचित्य, यसको खास उद्देश्य के थियो भने अहिले वर्तमानमा यो 11 जात गोष्ठीको जुन चाहिँ जनजाति मान्यता विषयमा चर्चा चलिरहेको हामीले देखिरहेका छौँ, यो चरममा चुली चर्चाहरू भइरहेको छ र यस विषयमा नै हामीले अब विभिन्न मिडियाहरूमा, सोसियल मिडिया, पत्र पत्रिका मार्फत के सुन्नमा आइरहेको छ र यस विषयमा हामीले गम्भीरतापूर्वक चर्चा गऱ्यौँ। चर्चा गरेर दुई चारवटा कुरा छलफल पनि गरेका छौँ र यही जानकारी दिन चाहिँ हामी यहाँ आज यसरी भेला भएका छौँ र हामी समक्ष यहाँनिर हाम्रा आदरणीय सचिन दुमी राई सर हुनुहुन्छ, उहाँ उपाध्यक्ष, उहाँसँगै हामी बिके देवान सर, हाम्रो दीपक सर हुनुहुन्छ, यहाँ शङ्कर राणाजी, यहाँ पछाडि हाम्रा सहसचिव र एसियन प्रधान देख्नुहुँदैछ र हाम्रा अध्यक्ष माननीय श्री एमएस राईज्यू चाहिँ विशेष कारणले दार्जिलिङदेखि बाहिर भएको, दिल्लीतिर भएको कारणले गर्दा उहाँ आज उपस्थित हुन सकेन। तथापि हामीले दुई चारवटा कुरा छलफल गरेका छौँ र त्यो विषयमा यहाँहरूलाई जानकारी गराउन हामी चाहन्छौँ। अहिले घरि वर्तमानमा हामीले देखिरहेका छौँ कि पत्र पत्रिकामा, सोसियल मिडियाहरूमा है केही सङ्घ संस्थाका साथीहरू, कसै विशेष व्यक्तिहरूले अनि आफ्नो आफ्नो विचार मन्तव्यहरू दिइरहेका छन् र ती मन्तव्यहरूले, ती विचारहरूले गर्दाखेरि चाहिँ हाम्रो यो मुद्दालाई, यो जनजाति मागको जुन चाहिँ मुद्दा छ, यो मुद्दालाई अलिकति बिथोलिन्छ कि भन्ने हामीलाई प्रकार डर भइरहेको छ। आजको यो सभाले यो विचार गर्यौँ किनकि उहाँहरूले जुन प्रकारले अन्धाधुन्ध है, कुनै ठोस तथ्य बिना जुन प्रकारको वक्तव्यहरू यहाँ दिइरहेको हामीले देखिरहेका छौँ, त्यो सायद उचित होइन हाम्रो मुद्दाको लागि जस्तो हामीले आज बहस गरेर बुझ्यौँ। किनकि घरि कसैले कतिवटा जातले पाउने, कसैले नपाउने है, यो मुद्दाले कुनै के हुने, यो प्रकारको उडन्ते खबरहरूले चाहिँ हाम्रो साधारण त मान्छे सदस्यहरूलाई पनि दिग्भ्रमित पारिरहेको हामीले महसुस गरिरहेका छौँ। आज हामी यहाँबाट यही भन्न चाहन्छौँ कि यस विषयको 11 छुटिएका 11 जातिहरूलाई, जनजातिको, अनुसूचित जनजातिको मान्यता दिनुपर्छ भनेर भारत सरकारसँग भारतीय गोर्खा महासङ्घले धेरै वर्षदेखि पत्रचार गरेर, डेपुटेसन दिएर, रिप्रेजेन्टेसन दिएर काम गरिरहेको यहाँहरूलाई जानकारी पहिल्यैबाटै छ है। र पनि हामी याददास्त दिलाउन चाहन्छौँ कि पत्रचार सँगसँगै हामीले 2023 है एउटा 11 जात गोष्ठीको एथनोग्राफिक रिपोर्टलाई त्यसको समराइज गरेर, सिनोप्सिस बनाएर एउटा किताब पब्लिस गऱ्यौँ है, जुन चाहिँ किताब चाहिँ तपाईँको यहाँनिर देखिएको छ, सिनोप्सिस अफ ट्रेडिसनल कल्चर अफ 11 एथनिक कम्युनिटिज भन्ने यो किताब पब्लिस गरेर हामीले यो किताबलाई ठिक ठिक सम्बन्धित विभाग अधिकारीहरूलाई हामीले पुऱ्याइदिइसकेका छौँ भने जुलाई महिनामा हामीले एउटा बृहत् ऱ्याली पनि यहाँ दार्जिलिङमै गरेका हौँ। त्यसमा 11 जात गोष्ठीका सदस्यगणहरूको उपस्थिति रहेको थियो है। सोही परि हामीले बिबिचमा पत्रचार पनि गरिरहेका छौँ। हिजोअस्ति मात्र एउटा पुरानो कागज खबर, एउटा डकुमेन्ट देखाएर कसैले भन्दै थिए कि यो दुईवटा जात छुटिएको कता सिक्किमतिर गाभे के भन्ने कुराहरू सुनिँदै थियो र यस विषयमा पनि हामीले महासङ्घले अगावै सम्बन्धित व्यक्तिहरूलाई पत्रचार गरिसकेका छौँ है। उहाँहरूलाई यो विषयमा हामीले जानकारी गराइसकेका छौँ कि यो कुनै प्रकारले त्यो देवान खसहरू चाहिँ बाहिरको नभएर चाहिँ नितान्त हामी जसरी अन्य जात गोष्ठी हो उहाँहरू पनि यहीँको भन्ने कुरो, यो विषयमा पनि उहाँहरूलाई हामीले सम्बन्धित निकायहरूलाई पत्रचार गरिसकेका छौँ र अहिले सरकारबाट कुनै प्रकारको ठोस वक्तव्य, आधिकारिक रूपमा कुनै प्रकारको हामीले केही देख्न पाएका छैनौँ, सुन्न पाएका छैनौँ कि कहिले कतिवटालाई यो जनजातिको मान्यता दिन्छ भन्ने। तथापि
हामी आश्वस्त छौँ कि यही वर्तमान सरकारले नै यो चाँडोभन्दा चाँडो यो बजेट सेसनको अन्त अन्ततिर हामी आइसकेका छौँ र यही भित्रमा दुई चार दिनभित्रमा नै एउटा खुसीको खबर उहाँहरूले सुनाउनेछ भन्ने हामीले एउटा आशा साँचेका छौँ, हामीले भरोसा पनि गरेका छौँ। हामी माननीय सांसदको समन्वयमा छौँ र उहाँ मार्फत नै उहाँकै अगुवाईमा हामीले गत डिसेम्बरको 7 तारिकको दिन जनजाति मन्त्रालयका मन्त्री माननीय श्री अर्जुन मुन्डाजीसित पनि हामीले भेटघाट गऱ्यौँ, उहाँलाई पनि हामीले याददास्त पत्रहरू फेरि चढायौँ। त्यसै गरी अन्य निकाय सम्बन्धित विभागका अफिसर्सहरूलाई पनि हामीले भेट्ने काम गरेका छौँ भने सिक्किमका चिफ मिनिस्टर माननीय श्री पिएस गोलेज्यूलाई पनि हामीले भेटेर त्यति बेला कुराहरू गरेका हौँ र उहाँसित पनि हामी बारम्बार सम्पर्कमा छौँ, सिक्किमका साथीहरूसित पनि सम्पर्कमा छौँ र जुन प्रकारको हामीले सरकार पक्षबाट एउटा भरोसा पाइरहेका छौँ, उहाँहरूबाट फिडब्याक पाइरहेका छौँ कि हामी आशान्वित छौँ कि यो सेसन अन्त अन्तभित्रमा नै हाम्रो यो मुद्दाले पनि न्याय पाउनेछ, फते हुनेछ। अनि हामी 11 यहाँलाई फेरि हामी भन्न चाहन्छौँ, हामीले बारम्बार 11 जात गोष्ठीको निम्ति उहाँहरू सरकार समक्ष हामीले दबाब चढाइरहेका छौँ र हामी पक्का विश्वस्त छौँ कि यो सरकारले 11 जात गोष्ठीलाई नै अनुसूचित जनजातिको मान्यता दिनेछ, हामीमा एउटा खुसीको लहर पनि छाउनेछ भन्ने हामीले एउटा विश्वास साँचेका छौँ र फेरि एकपल्ट आजको सभाले निर्णय गरे अनुसार यहाँहरूलाई हामी भन्न चाहन्छौँ कि यो उडन्ते खबरहरू सुनेर है यहाँहरू दिग्भ्रमित नभइदिनु होला। यहाँहरू गुरुजी मैं करोडपति कब बनूंगा बताता हूँ, पहले 500 दो। लो इनको क्यों 500 दे जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं। कैसे? डियर लॉटरी से। डियर लॉटरी मैं भी खरीदूंगा। जी हाँ, नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी, घर घर डियर, डियर ही डियर, डियर लॉटरी। कामती हेल्थ केयर एंड डायग्नोस्टिक सेंटर, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नया चिकित्सा केंद्र जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। इंटरनल मेडिसिन, गायनेकोलॉजी, ENT, कार्डियोलॉजी, गेस्ट्रोएंट्रोलॉजी, डर्मेटोलॉजी, जनरल सर्जरी सभी यहां हैं। हमारे यहां एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ कलर डॉपलर स्टडी, पैथोलॉजी सर्विसेज, अल्ट्रासाउंड, ECG, डिजिटल एक्सरे, EEG आदि उपलब्ध है। हमसे मिले कामती हेल्थ केयर नियर वीगा सर्कल मॉल ऑपोजिट महिंद्रा शोरूम सिलीगुड़ी। कॉन्टैक्ट 9134343404। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. SIDWAP Siliguri 9434023813.